यो सरकारले यो मात्रै बजेट ल्याउँछ भन्ने तपाईँ नठान्नु भए हुन्छ, अर्को पनि ल्याउँछ, पाँचवटै बजेट ल्याउँछ। अब मैले यति नै भने अहिलेलाई नमस्कार, रातोपाटी अर्थसंवादमा स्वागत छ। आजको संवादमा हामी चालु आर्थिक वर्षको बजेट र आगामी आर्थिक वर्षको बजेट केन्द्रित रहनेछौँ। संवादमा हामीसँग हुनुहुन्छ अर्थमन्त्री विष्णु पौडेलज्यू, स्वागत छ रातोपाटी। धन्यवाद, धन्यवाद। तपाईँहरू अहिले आगामी वर्षको बजेटमै व्यस्त हुनुहुन्छ, यो आगामी वर्षको बजेट चाहिँ केमा फोकस हुनेछ, कसरी तयारी गर्नुभएको छ? हामीले खास गरिकन दुईवटा विषयमा केन्द्रित हुने हो। एउटा चाहिँ हामीले निर्वाचनका बेलामा जनतासँग समक्ष गरेका प्रतिबद्धताहरू छन्, हामीलाई चाहिँ संविधानले निर्दिष्ट गरेको छ, हाम्रो चुनावी घोषणापत्रले हामीलाई चाहिँ निर्दिष्ट गरेको छ। हामीले यसबिचमा 15 योजना तयार गरेका छौँ, 15 योजनाले हामी हाम्रो विकासको दिशा, विकासको गति कस्तो हुन्छ भन्ने कुरा बताएको छ। र तात्कालिक रूपमा हाम्रा सामनेमा केही आकस्मिक अभिभारहरू पनि आइलागेका छन्। यी सबै पक्षलाई ख्याल गरिकन हामीहरू बजेट निर्माण गर्छौँ र मुख्य गरिकन यो COVID-19 जुन प्रकारको समस्या विश्वव्यापी रूपमा सृजना गर्यो, विश्व अर्थतन्त्रलाई नै यसले गम्भीर रूपमा प्रभावित गर्यो र त्यसको असर नेपाली अर्थतन्त्रले पनि गम्भीर रूपमा बिहोर्नु पर्यो। यो कोभिडबाट नागरिकको जीवनको रक्षा गर्ने विषय र कोभिडले प्रभावित गरेको अर्थतन्त्रलाई पुनः पुरानै लयमा फर्काउने, गतिशील तुल्याउने र तीव्र वृद्धिदरको आर्थिक वृद्धिदरतर्फ अगाडि बढाउने यी यस्ता केही चुनौतीहरू हाम्रो सामने उपस्थित भएका छन्। यी चिजहरूलाई ख्याल गरेर हामीहरू चाहिँ बजेट निर्माण गर्दैछौँ। यो कोभिडले नै हाम्रो अर्थतन्त्रलाई केही चाप दिएको छ, म्यानेज गर्नको लागि, स्रोत व्यवस्थापन गर्नको लागि पनि। यसै सवालमा चाहिँ विज्ञहरूले पनि भन्दै आएका छन् कि यो फजुल खर्च कटौतीका विषयहरू उठाउँदै आएको छन्। अब यस वर्ष चाहिँ आगामी बजेट चाहिँ फजुल खर्च कटौतीको नियन्त्रणको विषयमा कतिको निर्मम बन्ला? निर्मम खास गरिकन हामी साधारणतर्फको खर्च कटौती गर्ने, फजुल खर्च कटौती गर्ने, मितव्ययिता प्रवर्धन गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन प्रवर्धन गर्ने तर्फ यो बजेट केन्द्रित हुन्छ हुन्छ। र मैले आज पनि हाम्रो चाहिँ यो चाहिँ अर्थ समितिको बैठक थियो, त्यो बैठक समितिको बैठक समक्ष मैले राखेको छु। हामी चाहिँ बजेट एउटा अनुशासित बजेट निर्माण गर्न चाहिरहेका छौँ। खास गरी बजेट निर्माणका केही आधारभूत सिद्धान्तहरू छन्, त्यो बजेट निर्माणको आधारभूत सिद्धान्तभित्र रहेर हामी बजेट निर्माण गर्छौँ। बजेटले अनुशासनको दायरा उल्लङ्घन गर्दैन। दोस्रो, यो बजेट चाहिँ कार्यान्वयन सुनिश्चितता, कार्यान्वयनको सुनिश्चितताको पनि आधारसहित यो बजेट हामी निर्माण गर्छौँ। बजेट निर्माण गर्ने मात्रै होइन, यो बजेट कार्यान्वयन पनि हुन्छ। दुईवटा चिजमा हाम्रो जोड छ। एउटा, बजेट व्यावहारिक छ, वस्तुनिष्ठ छ, यथार्थ फरक छ, यसले समस्याहरूलाई चिनेको छ, समाधानको दृष्टिकोण अघि सारेको छ, प्रस्ताव अघि सारेको छ, कार्यक्रमहरू अघि सारेको छ, त्यस हिसाबले एलोकेसन रिसोर्स एलोकेसन भएको छ, यस हिसाबले पनि यो बजेट आउँछ र बजेटका एउटा आधारभूत सिद्धान्तहरूको फ्रेमभित्र रहेर आउँछ। अब अनुशासित प्रकृतिको बजेट यो आउँछ र सँगसँगै हामीले चाहिँ यो बजेट कार्यान्वयनको सुनिश्चितता पनि हामीले खोजिरहेका हुन्छौँ कि अब यो बजेट कार्यान्वयन हुन्छ भन्ने कुरो पनि बलियो आधारमा उभिएर यो बजेट आउँछ। फजुल खर्च कटौतीकै कुरा गर्दा पनि त्यो हुन्छ भन्नुभयो नि, जस्तै विगतदेखि नै एकदम विवाद बनेको यो स्थानीय पूर्वाधार साझेदार विकास कार्यक्रम छ, यो चाहिँ आगामी बजेटमा हटाउनुहुन्छ? अब यसमा चाहिँ के छ भनेदेखि, आउने बजेटका समग्र कन्टेन्ट चाहिँ अहिले सायद त्यस विषयमा बजेटमा के विषयहरू हुन्छन्, कस्ता कार्यक्रमहरू हुन्छन्, कुन कार्यक्रममा कति रिसोर्स व्यवस्थापन गरिन्छ जस्ता विषयहरूमा अहिले नै छलफल गर्नु चाहिँ त्यो चाहिँ जल्दबाजी हुन्छ होला। त्यस कारणले मैले यति नै भने कि हामीले विगतका अनुभवहरूबाट पनि शिक्षा लिन्छौँ, अहिलेको चुनौतीहरूलाई पनि ख्याल गर्छौँ, भोलिको आवश्यकतालाई पनि मध्यनजर गर्छौँ, त्यस हिसाबले हामीहरू बजेट निर्माण गर्छौँ। अघि हजुरले चुनावी घोषणा पत्रका बाचाहरू पनि पुरा गर्नुपर्ने छ भनेका छन्, धेरैजसो चर्चामा आइरहने त्यो सामाजिक सुरक्षा भत्ताको कुरो, विशेष गरी वृद्ध भत्ता, तपाईँहरूको 5 वर्षको हुनै छ 5,000 पुर्याउने भन्ने कुरा, यो अर्को वर्ष कुर्नुपर्छ कि यस वर्ष पनि सम्बोधन? यस विषयमा सामान्य प्रधानजीले केही दिन अगाडि
सरकार को दृष्टिकोण राखी सक्नुभएको छ। सम्मान्यजीले राख्नुभएको दृष्टिकोणलाई हामीले निर्देशनको रूपमा आत्मसात गर्दै प्रस्तुत हुन्छौँ। भनेपछि आगामी वर्ष यो आगामी वर्षको बजेटले नै सम्बोधन गर्छ। मैले त्यसमा धेरै केही भन्नु परेन। स्वाभाविक रूपमा हाम्रा केही भनौँ न सामाजिक सुरक्षा लगायतका सार्वजनिक दायित्वहरू त छन् नै, त्यसमा हामी रियलिस्टिक एप्रोचका साथमा प्रस्तुत हुन्छौँ। हजुरले अर्थमन्त्री भएर आउँदै गर्दाखेरि मेन गरेर हजुरको फोकस चाहिँ पुँजीगत खर्च कसरी वृद्धि गर्ने, बजेट खर्चको प्रभाव कार्यान्वयन कसरी गर्ने भन्ने त्यतातिर ध्यान दिनुभएको थियो, त्यतातिर चासो पनि दिनुभएको थियो। त्यही अनुसारको मातहतका कर्मचारीहरूलाई निर्देशन अथवा आग्रह के भनौँ त्यस्तो दिनु पनि भएको थियो। तर त्यस्तो हजुरले भने जस्तै बजेट खर्च प्रभावकारी अथवा विकास खर्च राम्रोसँग भएको जस्तो त देखिएन नि। यसो छ, यसमा के छ भनेदेखि म सन्तुष्ट त छैन, तर प्रोग्रेस भएको छैन भन्ने पनि होइन। गत वर्ष यही अवधिमा जति खर्च भएको थियो त्यसको तुलनामा पुँजीगत खर्चमा वृद्धि नै छ। आजकै आँकडालाई हेर्नु भनेदेखि 30% हाराहारीमा हामी पुगेका छौँ होइन। र पुँजीगत खर्च नहुनका कारणहरू खोजेर त्यसलाई निराकरण गर्दै पुँजीगत खर्चलाई तीव्रता दिने हाम्रो प्रयास जारी छ र म होपफुल छु कि यसमा हामीले सन्तोषजनक प्रगति गर्नेछौँ। सबैजनाले पुँजीगत खर्च कार्यान्वयन किन भएन, कार्यान्वयन खोज्छौँ भनेर हुन्छन्, तर कसैले पनि कार्यान्वयन खोजेर प्रभावकारी कार्यान्वयनमा कारण खोजेर प्रभावकारी कार्यान्वयन लगेकै हुँदैन। हजुर पनि त्यस्तै जस्तो अब त्यस्तै एन्सर आयो नि त। अनि कसरी यो खर्च नहुने परम्परा चाहिँ नहुने परम्परा कहाँनिर चाहिँ ल्याप्सेस रहेछ, कहाँनिर कमजोरी रहेछ, त्यो किन पत्ता लगाउन सकिन, त्यो जालो तोड्न किन सकिएन? खास गरिकन के छ भने दुईवटा पाटोमा हाम्रो चाहिँ कमजोरी रहने गरेको छ। एउटा के छ भने हामी योजनाको तयारीमा हाम्रो ध्यान कम पुग्ने गरेका छ। बजेट कार्यक्रम बजेट शीर्षक हुन्छ, कार्यक्रम हुन्छ, बजेट एलोकेसन पनि गरिन्छ, त्यसमा छुट्याइन्छ पनि, तर त्यसको तयारी कार्य हुन्छ नि, पूर्व तयारी कार्य, त्यसको चाहिँ त्यो ल्यान्ड एक्विजिसन होला, त्यसमा युटिलिटीलाई रिलोकेट गर्नुपर्ने कुरा होला, त्यहाँमा इआइएआईको कुराहरू होला, त्यसको डिपिआर मास्टर प्लान डिपिआरको कुरा होला, त्यसमा चाहिँ अरू बहु ठुला आयोजनाहरू पनि बहुवर्षीय ठेकाका प्रक्रियाहरू होला, यी पूर्व कार्यहरू चाहिँ अलिक प्रपरली समयबद्ध चरणबद्ध हिसाबले चाहिँ पुरा नहुँदाखेरिमा पनि एउटा चाहिँ पुँजीगत खर्चमा न्यून अलिकति त्यसको असर पर्ने गरेको छ। दोस्रो कुरो के छ भने वैदेशिक लगानीका आयोजनाहरूमा गर्नुपर्ने जुन तयारी कार्य हो नि, त्यो तयारी कार्यमा पनि विभिन्न हिसाबले न्यूनता रहेको कारणले पनि पुँजीगत खर्चको चाहिँ अलिकति त्यो पुँजीगत खर्च अलिक भने जस्तो भएन नि भन्ने हिसाबले टिप्पणी गर्ने स्थिति बनेको हो। म यो दुइटै विषय, खास गरी चाहे चाहिँ आयोजनाको तयारीको चरणको विषय होस् या अन्तर्राष्ट्रिय लगानीका आयोजनाहरूको प्रभावकारी कार्यान्वयनको प्रश्न होस्, त्यस विषयमा के समस्याहरू छन् त, ती समस्यालाई टेबुलमा राखेर छलफलको विषय बनाएर एक एक गरेर समाधान गर्ने हिसाबले म चाहिँ पहल गरिरहेको छु। त्यस कारण म आशावादी छु कि पुँजीगत खर्चमा आउने दिनमा हो जरुर ओभरनाइट भएको छैन, ओभरनाइट खोजी जस्तो प्रगति नभएको होला, तर हामी आउने दिनमा यसमा सन्तोषजनक प्रगति गर्न सक्छौँ भन्ने त्यो आत्मविश्वास छ मलाई। हजुरले पूर्व तयारीमा कमजोरी छ भनेर भनिरहँदाखेरि जस्तै कार्यान्वयनमा गइसकेका कतिपय कामहरू पनि ठेकेदारले गर्यो कि गरेन भन्ने कुरा राम्रो प्रभावकारी अनुगमन पनि छैन, यदि गरेन भने पनि कारवाही पनि छैन। विज्ञहरूले जबसम्म काम नगर्ने ठेकेदार र अनुगमन नगर्ने सरकार रहन्छ तबसम्म यस्तो समस्या आइरहन्छ भनिरहेका छन्। यो त्यस्तै भएको हो कि यसमा चाहिँ सरकारले अनुगमन नै गर्दैन भन्ने कुरा त होइन, अनुगमनलाई अझ बढी प्रभावकारी बनाउनु पर्ने आवश्यकता त जरुरी छ। जति अनुगमन हुने गरेको छ त्यसलाई अझ बढी प्रभावकारी बनाउनु पर्ने, नतिजालाई चाहिँ गुणस्तर र नतिजालाई मैले खास गरी आयोजनाका सन्दर्भमा कुरा गर्दा तिनवटा चिजमा जोड दिने गर्छु। हामीले प्रक्षेपित लागतमा आयोजना सम्पन्न गरौँ, निर्धारित समयमा आयोजना सम्पन्न गरौँ र गुणस्तरीय हिसाबले आयोजना सम्पन्न गरौँ, त्यसको गुणस्तरमा कुनै सम्झौता नहोस्। यो तिनवटा प्रश्नमा हाम्रो ध्यान जानुपर्छ, चाहे अनुगमनको कुरा गरौँ, चाहे मूल्याङ्कनको कुरा गरौँ, चाहे सहयोग र सहजीकरणको कुरा गरौँ, यी सबै विषयमा गरिरहँदाखेरि हामीले यी तिनवटा प्रश्नमा प्रक्षेपित लागत, गुणस्तरीय निर्माण कार्य र निर्धारित समय, किन समय आफैमा धेरै ठुलो मूल्य हो, त्यस कारण यी तिनवटा चिजमा ध्यान दिएर जानुपर्छ भन्ने हिसाबले छ। र अहिले खास गरी यो
यस हिसाबले निर्माण कार्य अगाडि बढाउन पुँजीगत खर्च त्यस हिसाबले अगाडि बढाउनका निम्ति कहाँ कहाँ के कस्ता व्यवधानहरू हुन् त हाम्रो प्र्याक्टिसमा कहाँनिर समस्या छ अरू कहाँ कहाँ प्रोसेसमा के समस्या छ यी चिजहरूको चाहिँ हामी कसरा कसरा केलाइरहेका छौँ र हामी अब एउटा उल्लेखनीय प्रगति गर्ने पुँजीगत खर्चको सन्दर्भमा संरचनागत लगायत अरू चाहिँ यावत प्रक्रियागत यावत विषयहरूमा चाहिँ रहेका चाहिँ जटिलताहरूलाई सरलीकरण गर्दै प्रभावकारी अनुगमनको व्यवस्था गर्दै परिणामप्रति कामप्रति जिम्मेवार र जवाबदेह बनाउँदै सम्बन्धित अधिकारी पनि जवाबदेह हुन्छ निर्माण व्यवसाय पनि जवाबदेह हुन्छ यस हिसाबले हामी जान चाहन्छौँ र मैले पछिल्लो दिनमा अलिकति जोड के दिन चाहेको छु भनेदेखि यस्ता विकासका आयोजनाहरू देशको लागि हुन् जनताका लागि हुन् त्यस्ता त्यस कारणले विकासका आयोजनाहरूको कार्यान्वयन कसरी भइरहेको छ भइरहेको छैन भन्ने विषयमा आम जनताको पनि चासो सरकार हुनुपर्छ मिडियाको पनि चासो हुनुपर्दछ त्यस कारणले तपाईँ मार्फत पनि भन्न चाहन्छु म मिडियाकर्मी साथीहरूलाई एक ढङ्गले मिडियाले हामीले बेला बेलामा सहयोग पाउने पनि गरेका छौँ मिडियाबाट यस प्रसङ्गमा मिडियाको पनि र आम जनस्तरको पनि साथ समर्थन र सहयोग चाहिँ हामीले अपेक्षा गर्दछौँ यस सन्दर्भमा अहिले पछिल्लो समय बजेट निर्माण गर्दै गर्दाखेरि मेरो क्षेत्रमा मेरो ठाउँमा यस्तो आयोजना अथवा कार्यक्रम पारिदिनु पर्यो भन्दै राजनीतिक दबाब कतिको आउँछ मैले यसपटक राजनीतिक दबाब त्यति धेरै महसुस गरेका छैन अहिले चाहिँ खास गरी सायद यो चाहिँ कोभिडले सृजना गरेको चाहिँ चुनौती यसले राष्ट्रिय अर्थतन्त्रमा पारेको प्रभाव त्यसबाट चाहिँ बाहिर निस्कनु पर्ने मुख्य अभिभारा यसले पनि होला मैले त्यति धेरै पोलिटिकल प्रेसर फिल मैले गरेका छैन स्वाभाविक रूपमा जनप्रतिनिधि साथीहरूले आफू निर्वाचित भएपछि आफ्नो निर्वाचन क्षेत्रप्रति जिल्लाप्रति केही उहाँहरूका जवाबदेता त छन् त्यस कारणले यी आयोजनाहरूलाई अगाडि बढाउँ भन्ने हिसाबले उहाँहरूले पहल गर्नु त्यसलाई म चाहिँ स्वाभाविक मान्छु अहिलेको तरल राजनीतिक अवस्थालाई हेर्दाखेरि चाहिँ आगामी बजेट हजुरले नै ल्याउन पाउनुहुन्छ जस्तो लाग्छ त्यसमा कुनै दुविधा छ र एक पक्षले पास नहुने अवस्था पनि त आउन सक्छ एउटा मैले के देख्दछु भनेदेखि म तपाईँले ठिकै छ तपाईँले एउटा राजनीतिक प्रश्नमा चाहिँ थोरै छलफल गर्न चाहनुभयो म के बताउँ भन्दाखेरि यो चाहिँ अहिले चाहिँ नेपालमा एउटा विचित्रको दृश्य देखा परेको छ दुर्लभ दृश्य कस्तो छ भनेदेखि सरकारको सख्त विरोध प्रधानमन्त्रीको विरोध सरकारको विरोध सत्तारूढ दलको विरोध चर्को विरोध कतिपय सन्दर्भमा मर्यादाका सीमा नाघेर विरोध भइरहेको छ तर सँगसँगै के छ भनेदेखि सरकारलाई दिएको समर्थन भने जारी छ सरकारलाई समर्थन दिइरहने र विरोध पनि गरिरहने एकसाथ विरोध र समर्थन गर्ने त्यो विलक्षण र अद्भुत क्षमता केही राजनीतिक नेता र केही पार्टीहरूमा देखिया छ अद्भुत यसलाई म अरू अलि सकारात्मक पदावलीको प्रयोग गरौँ यसलाई अद्भुत र असाधारण क्षमता भनौँ यसलाई एकसाथ एउटै सरकारको एकसाथ विरोध पनि गर्ने र समर्थन पनि गर्ने त्यो चाहिँ एउटा अद्भुत दृश्य नेपालमा देखा परेको छ त यसले के बताउँछ भनेदेखि यो सरकारलाई दिएको समर्थन फिर्ता लिनेसम्म पनि के भनेदेखि स्थिति छैन भनेपछि फिर्ता लिँदा पनि सरकारले सदनको विश्वास आर्जन गर्ने सदनको विश्वास जित्ने सदनको समर्थन प्राप्त गर्ने सरकारसँग अरू धेरै विकल्पहरू त छँदैछन् तर त्योभन्दा पनि अझ अगाडि के छ त्यो स्थिति भन्दा फिर्ता लिने नै अवस्था छैन त्यसले गर्दाखेरि यो सरकारले यो मात्रै बजेट ल्याउँछ भन्ने तपाईँ नठान्नुभयो हुन्छ अब मैले यति नै भने अहिलेलाई यस्तो छ नि तपाईँले यो प्रश्न सोध्ने वस्तुगत आधार तयार भएकै देख्दिनँ मैले तपाईँले जुन प्रश्न सोधिरहनु भएको छ यो प्रश्न सोध्नका निम्ति त त्यस्तो प्रकारको दृश्य देखा पर्नु पऱ्यो नि मैले त देख्दिनँ त खोइ त अब सरकारलाई दिएको समर्थन नै फिर्ता भइरहेको छैन सरकारलाई चाहिँ बहुमत सदस्यहरूको प्रतिनिधि सभाका बहुमत सदस्यहरूको समर्थन प्राप्त छँदैछ अलिकति फरक प्रसङ्गको कुरा गर्छु कि विगत एक वर्षदेखि सिंहदरबारभित्र क्याबिनेटको बैठक बस्दैन किन हुन सकिरहेको छैन
बिचमा हाम्रो खास गरिकन यो भूकम्पले चाहिँ हाम्रो भनौँ न सिंहदरबार क्षतिग्रस्त भएको थियो, यो यहाँहरू सबैलाई थाहा भएको विषय हो। यो पुनर्निर्माणको क्रममा थियो, केही समय अगाडि सिंहदरबारको एउटा हिस्सा खास गरी जहाँ प्रधानजीको कार्यकक्ष छ, जहाँ चाहिँ उपप्रधानजी लगायतको कार्यकक्ष छ, लगायतको चाहिँ मन्त्रीपरिषदको बैठक बस्ने कार्यकक्ष, यी चिजहरूको पुनर्निर्माण सकिएको छ। अब हामीहरू सिंहदरबारमा पनि बैठक बस्छौँ, सुविधा आवश्यकता अनुसार, सुविधा अनुसार कहिले चाहिँ सिंहदरबारमा बस्छौँ, कहिले चाहिँ प्रधानजी निवासमा पनि बस्छौँ। यो चाहिँ सिंहदरबारमा बैठक बस्न सक्ने अब भौतिक परिस्थिति निर्माण भएको छ। तपाईँले चाहिँ अब छिटै अब सिंहदरबार पनि बैठक बसेको दृश्य चाहिँ छायाङ्कन गर्ने एउटा स्थिति बन्छ जस्तो लाग्छ मलाई। धन्यवाद धन्यवाद। We'll be right back.